विभिन्न आन्तरिक प्राविधिक र राजनीतिक द्वन्द्वलाई किनारा लगाउँदै अब भने एम्फाले ए डिभिजन लिग सुचारू गर्ने भएको छ। पुस 26 गतेबाट ए डिभिजन लिग सुरु हुने तय भए तापनि एम्फाले समयमै लिगको तयारी खर्च नदिँदा क्लबहरूले निर्धारित मितिमा खेल्न नसक्ने बताएका थिए। अन्तत पुस 14 एम्फा र क्लबहरूका प्रतिनिधि बीच भएको बैठकबाट आगामी फागुन महिनाको 19 लिग सुरु हुने सहमति भएको छ। यसै क्रममा एम्फाका प्रवक्ता सुरेश शाहले भने अब सबै प्रक्रिया सुरु हुन्छ, तयारी खर्च पनि 3 क्लबहरूले लगिसकेका छन् र अन्य क्लबहरूले पनि अब लानेछन्। 3 पटकसम्म एम्फाले मिति तोकेर तयारी खर्च दिन नसकेपछि गत महिना 9 क्लबहरूले संयुक्त रूपमा तयारी खर्च दिएको 3 महिनापछि मात्र लिग सञ्चालन गर्न सकिने ज्ञापन पत्र बुझाएका थिए। एम्फाले हरेक क्लबहरूलाई यो वर्ष तयारी खर्च बापत 32,50,000 रुपियाँ प्रदान गर्नेछ। सो रकम क्लबहरूले लिग सुरु हुनु अघि 15 लाख पाउनेछन् भने बाँकी रकम लिग सुरु भएपछि पाउनेछन्।